माइक्रोसफ्ट अफिस वर्डमा रहेको डाटाहरूमा फर्मुला लगाएर त्यसको टोटल कसरी निकाल्ने। नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा, म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले एक्सलमा कुनै डाटाहरूलाई फर्मुला लगाएर त्यसलाई जोडेर टोटल निकाले जस्तै गरी माइक्रोसफ्ट अफिस वर्डमा भएको डाटाहरूलाई पनि फर्मुला लगाएर त्यहाँनिर त्यसको टोटल कसरी निकाल्न सकिन्छ भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, हामीले एक्सलमा काम गर्दा यस्ता डाटाहरूलाई चाहिँ फर्मुला लगाएर जोडेर त्यसको टोटल निकाल्न सक्छौँ। यदि हाम्रो अफिस वर्डमा चाहिँ यस्ता डाटाहरू छन् र त्यसलाई पनि हामीले यहाँनिर फर्मुला लगाएर जोडेर यसको टोटल निकाल्नु पर्यो भने त्यो कसरी गर्ने त यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै सबैभन्दा पहिला तपाईँले यसरी डाटाहरू टाइप गर्नुहोला, एउटा टेबल बनाएर यहाँनिर यसरी टेबलमा मैले क्लिक गरेपछि यहाँ डिजाइन र लेआउट भन्ने यो अप्सन थपिन्छ यहाँ भ्यूभन्दा पछाडि। यदि मैले टेबलभन्दा बाहिर क्लिक गरेँ भने यहाँनिर डिजाइन र लेआउट भन्ने अप्सन आउँदैन। त्यसैले तपाईँहरू चाहिँ यो अफिसोडमा यस्ता डाटाहरूको टोटल यहाँनिर फर्मुला लगाएर निकाल्न चाहनुहुन्छ भने यो डाटा टाइप गरेको टेबलमै यसरी क्लिक गर्नुहोला। त्यसपछि डिजाइन र लेआउट भन्ने यी अप्सनहरू थपिनेछन्। अब यहाँनिर टोटल निकाल्नको लागि हामीले यो लेआउट भन्ने अप्सनमा आउनुपर्छ। त्यसपछि यहाँनिर अन्तिममा देख्नुहुन्छ यहाँनिर फर्मुला भन्ने यो एउटा अप्सन छ, यसमा अब एकपटक क्लिक गरिदिने। अब यसरी क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ इक्वल टु सम ब्रैकेट लेफ्ट ब्रैकेट क्लोज गरेको छ। यतिकै मैले यसलाई ओके गरिदिएँ भने यहाँनिर देख्न सक्नुहुन्छ यो हामीले यी नम्बरहरूलाई जोडेर टोटल यहाँनिर निकालिसकेका छौँ। तर यहाँनिर निकाल्नुपर्ने धेरै छन् अझ। जस्तै यो सेकेन्डको निकाल्नु पऱ्यो भने फेरि अब यहाँनिर फर्मुलामा गएर इक्वल टु सम ब्रैकेट यसरी लेफ्ट लेखेर ओके गर्यो भने जोडिएर त आउँछ, तर यसरी गर्न धेरै समय लाग्छ नि त। त्यसो भए यसलाई एकैपटक निकाल्नु पऱ्यो भने हामीले अहिले भर्खरै यो एड गर्ने फर्मुला यहाँनिर राखेका छौँ। त्यसपछि हामीले कुन चाहिँको टोटल निकाल्ने त्यसको लास्टमा यसरी क्लिक गर्नु पऱ्यो खाली ठाउँमा। त्यसपछि किबोर्डमा F4 प्रेस गर्नु पऱ्यो, यसको टोटल आयो। फेरि यहाँनिर यसमा पनि क्लिक गर्ने, F4मा क्लिक गरिदिने, फेरि यसरी F4मा क्लिक गर्दै जाने। जस्तै यहाँनिर F4, यसलाई पनि F4, यसरी हामीले क्लिक गर्दै गयौँ भने यसरी टोटल आउँदै जान्छ। यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि माइक्रोसफ्ट अफिस वर्डमा नै फर्मुला लगाएर यसरी टोटल गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि माइक्रोसफ्ट अफिस वर्डमा भएको डाटाहरूलाई फर्मुला लगाएर त्यसको टोटल निकाल्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ आउनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।